हेलो नमस्ते सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ मैले बाहिर फेरि नगइकन रुममै बसेर भिडियो बनाएँ बिकज मलाई एकदमै गाह्रो भइरहेछ होइन, औषधि लिइराख्नु परेको छ नि रुघाखोकी, एकदमै भाइरल टाइपको हुन्छ नि रुघाखोकी भएको कारणले गर्दा बाहिर फेरि गएर भिडियो बनाउन सकिनँ, त्यसप्रति म क्षमा चाहन्छु। र अर्को कुरा मेरो आजको भिडियोमा चाहिँ रहनेछ मेरा जनगुनासोहरू। मैले एक वर्ष कन्टिन्यू भिडियो बनाउँदाखेरि कुनै पनि लछारबाट लाउन सकिनँ होइन, मेरो केही सिपै लागेन होइन, अनि म अस्वस्थै भएकै कारण आज चाहिँ यस विषयमा आज कुराकानी गर्नेछु भन्ने लाग्यो मलाई रुममै बसेर। सो आजको टपिकको बारेमा कुरा गरौँ, मेरो गुनासोको बारेमा कुरा गरौँ। के थियो त त्यस्तो गुनासो भन्दाखेरि, मैले भिडियो बनाउन थालेको अराउन्ड 3 वर्ष हुन थाल्यो होइन, तर मैले योभन्दा एक वर्ष अगाडि 365 दिन यानि कि एक वर्षको डेली ब्लग च्यालेन्ज तपाईँहरूसँग मैले लिएको थिएँ। त्यो ब्लग मैले डेली ब्लग हाल्ने च्यालेन्ज पुरा पनि गरेँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ केही दिन अगाडि मैले 365 दिन डेली ब्लग च्यालेन्ज कम्प्लिट भनेर एउटा भिडियो बनाएर हालेको थिएँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पनि मलाई भने निराशय युट्युबले बनाएँ, किनकि डेली ब्लग त हालेँ मैले होइन, कहिले कन्टेन्ट राम्रै थियो होला, कहिले कन्टेन्ट जोर थियो होला, नराम्रो थियो होला होइन, कहिले भिडियो हेर्न लायकको थियो होला, कहिले थिएन होला, कसैले टाइम होइन स्पेन्ड गरेर मेरो भिडियोमा हेरे होला नि, कसैले हेरेन नि, कहिले स्किप गरे, दुनियाँ थरी होइन। अब मैले राम्रो भिडियो बनाउँदा नि चलेन, नराम्रो बनाउँदा नि चलेन, स्ट्रगल टाइममा सबैले यस्तै हो भन्ने खालको धेरैजनाले भनेको कारण मलाई सान्त्वना मिलेर झनै मैले डेली नै ब्लग बनाइराखेँ। अब सुन्नुहोस्, मैले एक वर्षसम्म कन्टिन्यू ब्लग बनाउँदाखेरि कुनै पनि भिडियो यस्तो भइदिएन कि जुन मलाई पनि अहो बनाउनु पर्दो रहेछ, भिडियो बनाइराख्दाखेरि एक दिन चल्ने रहेछ भन्ने 365 दिनमा 365 वटै भिडियोबाट मलाई कुनैले पनि होइन, मलाई कुनैले पनि मलाई प्रोभाइड गरिदिएन होइन, मतलब प्रमोट गरेन, किनकि मैले एउटा त म्युजिक भिडियो पनि बनाएँ होइन, म्युजिक भिडियोले पनि मलाई केही पनि गरेन, अथवा मैले म्युजिक भिडियो तथापि आफ्नो सोखको लागि बनाएँ होइन, होइन आफ्नो ट्यालेन्ट देखाउनको लागि बनाएँ होला, तर पनि केही न केही राहत त मिल्छ भन्ने चाहिँ मलाई म विश्वस्त चाहिँ थिएँ, तर त्यसबाट पनि केही पनि भएन। हुन त मैले गिभ अप गर्नको लागि यो भिडियो बनाउन खोजेको त होइन, तैपनि मेरो गुनासो चाहिँ के भन्दाखेरि खास बनाउनु पर्ने के हो त युट्युबमा भिडियो, कस्तो खालको भिडियो चल्छ त होइन। अब मैले कस्तो खालको भिडियो चल्छ भनेर कसैले सोद्धाखेरि भनिदियो भने यस्तो खालको भिडियो बनाउनु यसरी चाहिँ चल्छ भन्ने खालको कसैले भन्यो भने पनि त्यो टपिकमा मैले भिडियो बनाउन सक्छु कि सक्दिनँ होइन, मेरो खास क्याटेगोरी ब्लग हो होइन, अब मैले ब्लगै मात्रै बनाउनु पर्छ यस च्यानलमा, र अब यो च्यानलमा मेरो ब्लग चल्छ कि चल्दैन अबको दिनहरूमा पनि होइन, मलाई अझै पनि म निराशा नै छु, किनकि अब एक वर्ष नन स्टप डेली भ्लग हालेर बनाउनु नट अ जोक जस्तो लाग्छ मलाई, अब आफूले आफैलाई मान त ठाने जस्तो भयो होइन, तर स्ट्रगल धेरै भयो होइन, मैले चाहिँ स्ट्रगल धेरै गरेँ तर पनि मलाई केही पनि मिलेन होइन, अनि स्ट्रगल धेरै गरेँ तर सफलता केही नभइसकेपछि अलिकति मनमा चाहिँ काहीँ न काहीँ घोज्दो रहेछ कि होइन। तपाईँहरूलाई मैले धेरैजनालाई धेरै तरिकाबाट आफ्नो हुन्छ नि आफ्नो च्यानलमा जोड्ने धेरै कोसिस गरेँ होइन, अब पैसा थियो थिएन गोजीमा डाँडा काँडा घुम्न गएँ, त्यस ठाउँको विशेषताहरू देखाउने कोसिस गरेँ होइन, मैले जस्तो जाने सकेँ होइन, दिनरात मेहनत गर्दाखेरि कस्तो खालको हुन्छ नि स्ट्रगल गर्न खोजेँ, तर त्यो तपाईँहरूमा देखाउँदाखेरि म सफल हुन सकिनँ होइन। खास बनाउनु पर्ने भिडियो कस्तो खालको थियो त, मैले ठ्याक्कै यो गरेर बनाउँदाखेरि चाहिँ हुन्छ भनेको थिइनँ, तर म कहिले पनि नियम मिचेर काम गर्न सक्दिनँ भनेको चाहिँ तपाईँहरूलाई मैले स्टार्टिङ चरणमै भने हो, किनकि मसँग भल्गर शब्दहरू युज हुँदैन होइन, अनि ट्रेन्डिङ टपिकहरू युज हुँदैन, त्यो भएको कारणले पनि मेरो च्यानल ब्ल्याङ्क भएर बस्ने हो, अनि मैले कुनै तरिकाबाट पनि च्यानल प्रमोट गरेको छैन, अनि त्यसै भएको कारणले गर्दा पनि मेरो च्यानल डाउनमै बसिरहन्छ, किनकि म कुनै ठुल्ठुलो युट्युबरहरूसँग भेटेर हेर्दै हुन्छ नि प्रमोट गर्न पनि सक्दिनँ, मैले पैसा पे गरेर पनि प्रमोट गर्न सक्दिनँ, एउटा भिडियोमा गरेर कि अनि अरू भिडियो डाउनै भइरहेको हुन्छ होइन, त्यही भएको कारणले पनि म एकदमै डाउनमा छु, किनकि मैले टपिक अनुसार भिडियो बनाएँ भने पनि केही न केही राहत त मिल्थ्यो नि होला, तर त्यो पनि मैले गरिनँ होइन। आफ्नो मेमोरीको लागि म मेमोरी कलेक्सन गर्छु, मलाई भाइरल टपिक भाइरल शब्दहरू हुन्छ नि मार्केटमा जे चलिएको छ त्यस्तै देखाएर छेडिक भ्युज ल्याएर म छेडिकलाई राम्रो हुन खोज्छु, एउटा फ्रेम क्रिएट गरि नै हाल्छु तुरुन्त भन्ने खालको पछाडि लागिनँ म, त्यही भएको कारणले मेरो एक वर्षको मेहनत पानीमा। सो अबको दिनहरूमा तपाईँहरूले माया गर्नुहुनेछ र मेरो डेली लाइफको भिडियोहरूमा तपाईँहरूलाई सकेसम्म डेली नै देखाउने छु भन्ने आशा गर्दछु। तपाईँहरूले म प्रतिको माया जति थोर भाउ जे जस्तो देखाए पनि तपाईँहरूको मायालाई म्युट गर्ने मेरो चाहना भने मरेको छैन, अझै पनि तपाईँले माया गर्नुहुन्छ भन्ने आशा छ र आशा छ र म पनि अझै पनि डेली भ्लग नै बनाएर तपाईँहरूलाई देखाउँछु भन्ने आशा छ, अनि म अस्वस्थको कारण आज रुममै बसेर यो भिडियो तपाईँहरूलाई यति गुनासोहरू पोखेँ, के कस्तो लाग्यो खासमा मैले के गर्दा राम्रो हुन्थ्यो हुन्थेन तपाईँहरूले पनि कमेन्टमा बोलाइदिनु होला। थ्याङ्क्स फर वाचिङ, गुड नाइट।